आजको भिडियो निकै रमाइलो र ज्ञानवर्धक खालको हुनेवाला छ आज हामीले हाम्रो पूर्व प्रधान सेनापति रुक्माङ्गत कटवालको जीवनको एउटा सानो कथा सुन्नेछौँ जसका कारण उनी अहिले यति सफल भएका छन् उनको केही बदमासीका केही मेहनतका केही दृढ सङ्कल्पका कथाहरू सुन्नेछौँ ल कथा सुरु गरौँ कटवाल सानैदेखि चकचके स्वभावका थिए उनलाई मिठो खानेकुरा मात्र मन पर्थ्यो स्वादिलो जिब्रो भएका कटवाल सधैँ फर्सी र घेराउला खान पर्दा रिसले ती तरकारीको लहरा लहराजो काटिदिन्थे उनी अभावमा हुर्केका छ वर्षमा हुँदा बुबाको निधनपछि झन अभाव भयो घरको सबै जिम्मा त्यहीँ उनकी आमाको टाउकोमा पर्यो दुःखका दिनमा कटुवाललाई आमाले भन्नुहुन्थ्यो मेहनत गरिस् भने दिन फेरिन्छ छ वर्षकै उमेरमा मेहनतको महत्त्व बुझेका कटुवालले आफ्नो जीवनमा धेरै मेहनत पनि गरे आमा त्यो सानो बच्चालाई त ठुलो मान्छे बन्नुपर्छ भन्नुहुन्थ्यो सानैदेखि ठुलो मान्छे बन्नुपर्छ भन्ने कुरा तिनको मनमा गरिसकेको थियो र उनले वरिपरि हेर्न थाले मान्ने गुन्ने ठुलो मान्छे देखे अनि थाहा पाए कि ठुला मान्छे बन्न त पढ्नु पर्ने रहेछ त्यो दिनदेखि उनको मनमा पढ्ने तीव्र इच्छा जाग्यो अनि उनी पढ्न थाले उनले पढ्ने विषयहरू रामायण महाभारत स्वस्थानी आदि थिए उनले सात वर्षको उमेरमा नै श्लोक भन्ने र कथा भन्न जान्ने भइसकेका थिए सात वर्षको उमेरमा नै उनलाई विवाहको प्रस्ताव पनि आएको थियो तर उनकी आमाले हुन्न भनिदिनुभयो उनी पढ्नमा निकै तेज थिए उनको आमाको इच्छा त उनलाई पढाउने थियो तर उनको दाईहरूले गोठालो गर्न जा भन्नुहुन्थ्यो अनि उनको पढाइ छुट्यो तर भनिन्छ नि इच्छा भयो भने बाटो आफै निक्लिन्छ उनको त्यो पढ्ने तीव्र इच्छाका कारण उनको दिमागमा एउटा तर्कीब आयो कि बाख्रा चराउन जान्छु बाख्रा चढ्छन् अनि म भने पढ्न जान्छु कामको काम, काम पनि हुने मैले पढ्न पनि पाउने उनी निकै खुसी भए दैनिक बाख्रा चराउन छोड्थे अनि आफू पढ्न जान्थे तर सधैँको दिन उस्तै कहाँ हुन्थ्यो र एक दिन बाख्राहरूले छिमेकीको बारीमा गएर लगाएको मकै जति सबै खाइदिएछन् यो कुरा उनको दाईहरूले पनि थाहा पाउनु पाउनुभएछ अनि उनलाई साँझ घर पर्खिँदै भएको रहेछ त्यस दिन तिनले बाख्रा चराउन छोडेर आफू पढ्न गएको कुरा पक्रियो त्यो थाहा पाएपछि तिनले आफ्नो दाईबाट सजाय पाए तिनलाई तिनको दाईले लौरोले ढाडमा हान्नुभयो र ढाडमा हान्दै भुनमुनिँदै भन्नुभयो आजदेखि तेरो पढाइ सढाइ सब बन्द तर हरेकचोटि दाइले लौरीले ढाडमा हान्दा कटवालको मुखबाट निक्लियो पढ्छु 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 आहा कति राम्रो दृढ सङ्कल्प अनि केही महिनापछि गाउँमा राजा आउने कुरा हुन थाल्यो कटवालले त केवल स्वस्थानी र महाभारतमा मात्र राजाको कुरा सुनेका थिए र उनलाई असल जीवनमा नै राजा हेर्न मन थियो उनी राजा हेर्न भनेर रा दिनगन्दै बस्न थाले राजाको सवारी भयो तर त्यतिखेर रा उनले राजालाई राम्रोसँग देख्न पाएनन् राजाको अर्को दिन अर्कै ठाउँमा भ्रमणको योजना रहेछ र संजोगको कुरा राजाको सवारी टोलीमा उनको दाई पनि थिए उनी आफ्नो दाईको पछि लागे राजा बस्ने क्याम्पको सम्पूर्ण जानकारी राख्न थाले को मान्छे कतिखेर आउँछ को मान्छे कतिखेर जान्छ सैनिक कति बेरसम्म त्यहाँ खटिन्छन् र कतिबेर पछि आराम गर्न जान्छन् सबै कुरा थाहा पाइसकेपछि तिनको मनमा लुकेर छिर्ने योजना बनिसकेको थियो र कसैले थाहा नपाउने गरी उनी त्यो क्याम्पभित्र स्वाट छिरिहाले छिर्नु साथ तिनले राजालाई देखे राजा वरिपरि दस ग्याराना मान्छे घेरिरहेको देखे उनलाई भित्र छेर्ने बित्तिकै घाँटीमा समातेर तानेर बाहिर ल्याउन खोजियो तर छोड भनेर आदेश आयो सायद राजाले नै होला अनि उनले राजालाई देख्नु साथ गाउँछ गीत नेपाली ज्योतिको पङ्ख उचाले भन्ने गाना गाए त्यसपछि राजाले केही सोध्न नपाउँदै उनले कविता भन्न थाले उनको कविताबाट राजा निकै प्रभावित हुनुभयो राजाले परिचय सोद्धा श्लोकको शैलीमा आफ्नो परिचय दिए उनी त केवल राजालाई हेर्न मात्र गएका थिए त्यही पनि राजाले सोध्नुभयो तिमीलाई के चाहिएछ चा। र अचानक उनको मुखबाट पढ्न पाम भन्ने कुरा निक्लियो हेर्नुहोस् त तीव्र इच्छाको शक्ति र यो कथाको सार नै त्यही हो यदि हाम्रो मनमा कुनै चिजको लागि एकदम तीव्र इच्छा छ भने त्यो चिज हामीले पाएरै छोड्छौँ कटुवालको मनमा पढ्ने एकदम तीव्र इच्छा भएकाले उनको मुखबाट म पढ्न पाम भन्ने कुरा निक्लियो र यो घटनाले उनको सम्पूर्ण जीवनै बदलियो उनी अहिले जुन स्थानमा छन् यही घटनाका कारणले गर्दा हो यदि उनको मनमा पढ्ने तीव्र इच्छा नभएको भए उनले म पढ्न पाम पनि भन्थेनन् तपाईँलाई यो भिडियो मन परेको भए लाइक कमेन्ट सेयर अनि यो च्यानललाई सब्सक्राइब पनि गरिहाल्नुहोला धन्यवाद